आज हामी ट्याली ERP 9 आठौँ दिन थ्योरी क्लास लिन गइरहेका छौँ। आजको दिन हामी स्प्लिट कम्पनी डाटा बारेमा हामी पढ्नेछौँ। स्प्लिट कम्पनी डाटा, यसको बारेमा हामी परिचय, 1 नम्बर परिचय, 2 नम्बर प्रयोग, 3 नम्बर प्रश्नहरू, 4 नम्बर गर्ने तरिका र 5 नम्बर सर्टकट कीको बारेमा हामी क्लास लिनेछौँ। पहिला हामी परिचयको बारेमा बुझौँ। परिचयमा के छ भने स्प्लिट मिन्स टुक्र्याउनु। कम्पनीको डाटा टुक्र्याउनुलाई के भन्छ? स्प्लिट भनिन्छ। यति हामी बुझौँ। स्प्लिट भनेको टुक्र्याउनु। अब यसको परिचय बारेमा बुझ्दाखेरि यो कम्पनी इन्फर्मेसन Alt F3 भनेको कम्पनी इन्फर्मेसन ल्याउनलाई प्रयोग गरिन्छ। Alt F3 अन्तर्गत पर्ने 7औं कमान्ड हो। यो 7 नम्बरको कमान्ड हो। यसबाट ओपन रहेको कम्पनीको क्लोजिङ डेटको अन्तिम भाउचर एन्ट्री पछि प्रयोग गरिन्छ। यो के हुन्छ भने क्लोजिङ, जुन आर्थिक वर्षको क्लोजिङ डेट हुन्छ, असार मसान्त, नेपाली डेटमा असार मसान्तको जुन क्लोजिङ डेट हुन्छ, त्यो लास्ट भाउचर एन्ट्री पछि हामी के गर्छौँ? यसलाई प्रयोग गर्छौँ। जस्तै अर्थात्मा दिएको छ, अर्थात् असार महिनाको अन्तिम गते प्रयोग गरिन्छ। जसले गर्दा साउन महिनाबाट हिसाब राख्न सुरु गर्न सकिन्छ। हामी जब आर्थिक वर्षको डाटा जब हाम्रो क्लोजिङ हुन्छ असार मसान्तमा, त्यो टाइममा हामी के गर्छौँ? सपोज 2021 को डाटा असार मसान्तमा हामी स्प्लिट कम्पनी गर्दाखेरि साउनबाट के हुन्छ? यो फेरि हाम्रो नयाँ सेसन सुरु हुन्छ। त्यसबाट हामी साउन महिनाबाट हिसाब हामी राख्न सक्छौँ। जस्तै फर इक्जाम्पलको लागि, इक्जाम्पलमा सपोज हामी कम्पनी क्रिएट गर्दाखेरि 1 जनवरी 2022 मा हामी कम्पनी क्रिएट गर्यौँ। यो फिनान्सियल इयर ट्यालीले के गर्छ? 1 वर्षको डेट आफै क्रिएट गरिदिन्छ। यो हामी 1/1/2002 गरेछौँ भने यसले के गर्छ? 2 मा राखिदिन्छ 31/12 भनेको डिसेम्बर 2022। हामी यो कम्पनी क्रिएट गर्ने बेलामा यो हामी डेट राख्छौँ कम्पनी क्रिएट गर्दाखेरि। तर ट्यालीले के गर्छ? 1 वर्षको डाटा आफै यसले डेट राखिदिन्छ। र त्यो डेट हामी स्प्लिट कम्पनी डाटा गर्दाखेरि हामी 31/12 यो मन्थमा हामी गर्छौँ। र यो मन्थमा जब हाम्रो सबै भाउचर इन्ट्री भइसकेपछि, त्यो दिनको जति पनि भाउचरहरू हुन्छ, ट्रान्जेक्सन हुन्छ, त्यो इन्ट्री गरिसकेपछि हामी यो डेटमा हामी स्प्लिट कम्पनी डाटा हामी प्रयोग गर्छौँ। जस्तै नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि हिसाब साउन महिनादेखि सुरु हुन्छ। हाम्रो आर्थिक वर्ष साउन महिनादेखि सुरु हुन्छ भने हाम्रो सपोज 17 तारिक 8 महिना, इङ्ग्लिस डेट 8 महिना 2022 मा हामी कम्पनी क्रिएट गर्यौँ। यो डेटमा हामी कम्पनी क्रिएट गर्यौँ। ट्यालीले के गर्छ? आफै 31/7 महिना 2023 यसले के गर्छ? क्रिएट गरिदिन्छ। यो भने के हो भने यो हामी यो महिनामा हामी क्रिएट गर्छौँ कम्पनी। यसले के गर्छ? ट्यालीले आफै 1 वर्षको डेट यसले लिन्छ। र यो जुन डेट हुन्छ, लास्ट डेट हुन्छ, महिनाको लास्ट डेट, यो असार महिनाको 31 तारिकमा हामी के गर्न सक्छौँ? स्प्लिट कम्पनी डाटा हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै इन्डियाको तुलनामा भारतमा चाहिँ के हुन्छ भने 4 मन्थ 2022 मा हामी कम्पनी क्रिएट गरेका छौँ भने ट्यालीले के गर्छ? 31/3/2023 ले क्रिएट गरिदिन्छ। र
र यो के हुन्छ भने 1 वर्षको डेट आफै लिन्छ। यहाँ हामी क्रिएट गर्दाखेरि 1 वर्षको डेट लिन्छ र यो जुन डेट हुन्छ यो डेटमा हामी के गर्छौँ, यो वर्षको यो डेटमा हामी स्प्लिट कम्पनी डाटा हामी प्रयोग गर्छौँ। त्यसको लागि हामी स्प्लिट कम्पनी डाटा हामी कमान्ड युज गर्न सक्छौँ। यस अन्तर्गत पढ्ने अब हामी बुदाहरूको बारेमा पढ्छौँ। प्रयोगमा चाहिँ 1 नम्बरमा के छ भने नेपाली डेट अनुसार असार महिनाको अन्तिम भाउचर एन्ट्री पछि प्रयोग गरिन्छ। यसलाई हामी स्प्लिट कम्पनी डाटा हामी नेपाली डेट अनुसार असार महिनाको अन्तिम भाउचरमा हामी एन्ट्री पछि प्रयोग गर्छौँ। दोस्रोमा बुदा छ क्लोजिङ ब्यालेन्सलाई ओपनिङ ब्यालेन्समा लैजानलाई प्रयोग गरिन्छ। यो के हुन्छ भने गत वर्षको जुन हाम्रो क्लोजिङ ब्यालेन्स हुन्छ त्यो आर्थिक वर्षमा के हुन्छ भने ओपनिङ ब्यालेन्समा यसले परिणत गरिदिन्छ। त्यसको लागि हामी के गर्छौँ, स्प्लिट कम्पनी डाटा प्रयोग गर्दाखेरि यो चाहिँ आर्थिक वर्षमा यो ओपनिङ ब्यालेन्समा लैजानलाई प्रयोग गरिन्छ। त्यस्तै 3 नम्बरमा चाहिँ स्प्लिट कम्पनी डाटा प्रयोगपछि नयाँ कम्पनी क्रिएट आफै हुन्छ। जब हामी स्प्लिट कम्पनी डाटा हामी प्रयोग गर्छौँ, हामी जब असार मसान्तमा चाहिँ जब स्प्लिट गर्छौँ अनि त्यसपछि के हुन्छ, यो अर्को कम्पनी यसले क्रिएट गरिदिन्छ र अब अर्को कम्पनी क्रिएट गर्दाखेरि यहाँ हामी जुन हाम्रो यो स्प्लिट हुन्छ यो डेटमा त अर्को के हुन्छ, हामी नयाँ चाहिँ कारोबार हामी केबाट गर्न सक्छौँ 17/8/2023 बाट हामी सुरु गर्छौँ, कारोबार सुरु गर्छौँ। यो हामी नयाँ कारोबार हाम्रो यो डेटमा सुरु हुन्छ। त्यो अनुसार के हुन्छ, स्प्लिट कम्पनी डाटा प्रयोगपछि नयाँ कम्पनी क्रिएट आफै हुन्छ। अर्कोमा दिएको छ गत वर्षमा क्रिएट गरिएको एकाउन्ट इन्भेन्टरी पेरोल आफै क्रिएट हुन्छ। यसमा के हुन्छ भने जुन हामी गत वर्षमा हामी जुन क्रिएट गरेको हुन्छौँ एकाउन्ट्स इन्भेन्टरी पेरोलहरू जसलाई हामी मास्टर्स भन्छौँ, त्यो मास्टर्सहरू जति पनि क्रिएट हामी गरेको हुन्छौँ त्यो स्प्लिट कम्पनी गरेपछि त्यो सबै डाटाहरू त्यसमा मुभ हुन्छ र हामीले क्रिएट गर्नु पर्दैन। यदि कुनै नयाँ क्रिएट गर्नु पर्यो भने त्यो टाइममा मात्र हामी क्रिएट गर्न सक्छौँ। तर यो जुन पुरानो जुन हाम्रो एकाउन्ट्स इन्भेन्टरी आइटमहरू हुन्छ पेरोलहरू त्यो आफै क्रिएट हुन्छ। अर्को बुदामा छ यो प्रयोगको बारेमा हामी बुझिसक्यौँ। त्यसै तेस्रो नम्बर प्रश्नहरू छ। प्रश्नहरूमा के छ भने यसको प्रश्नहरू हामी मुख्य प्रश्नको बारेमा हामी जानकारी लिनेछौँ जुन निम्न प्रकार छ। एक नम्बरमा हाउ टू स्प्लिट कम्पनी डाटा। र अर्को चाहिँ हाउ टू ओपन स्प्लिटेड कम्पनी। यो हामी यस अन्तर्गत प्रश्न दुईटा हामी गर्नेछौँ। एक नम्बर हाउ टू स्प्लिट कम्पनी, स्प्लिट कम्पनी कसरी गर्ने त्यसको प्रोसेस हामी गर्ने तरिकामा हामी सिक्नेछौँ। यसको प्रोसेसमा चाहिँ एक नम्बरमा के गर्ने, फर्स्ट अफ अल open the company which you want to split। जुन कम्पनीलाई स्प्लिट
गर्नुपर्ने छ। त्यसलाई के गर्ने, एक नम्बरमा हामी ओपन गर्छौँ। दोस्रो नम्बरमा प्रेस Alt F3 to bring company info। यो हामी 2 नम्बरमा कम्पनी इन्फो ल्याउनलाई। 3 नम्बरमा गो टु स्प्लिट कम्पनी डाटा। स्प्लिट कम्पनी डाटा बाई एरो की एंड प्रेस इंटर की। फोर्थ नम्बरमा नेममा चाहिँ के गर्ने, चुज द कम्पनी बाई एरो की एंड इंटर की। के गर्ने, यो कम्पनीलाई चुज गरेर इन्टर गर्ने। 5औं नम्बरमा स्प्लिट फर्म। स्प्लिट हाम्रो पुरानो डेट 1/1/2022 थियो भने हामी के गर्छौँ, 1/1/2023 राख्छौँ। 22 थियो भने यहाँ हामी 23 राख्छौँ। टाइप फिनान्शियल इयर। टू 1/1/2023 टाइप गर्ने। 6 नम्बरमा इंटर की 3 टाइम्स। 3 पटक इंटर बटन थिच्ने। त्यसपछि हाम्रो के हुन्छ, ट्याली को डाटा स्प्लिट हुन्छ। र नोटमा यदि हामी ट्याली भल्ट पासवर्ड सेट गरेछौँ भने त्यो टाइममा हामी पासवर्ड पनि टाइप गर्नुपर्छ। इफ यू हैव सेट ट्याली भल्ट पासवर्ड then you should tally vault password and press enter key। यो तरिकाले के गर्न सकिन्छ, कम्पनीको डाटा हामी स्प्लिट गर्न सक्छौं। र अर्को कुरा के छ भने यसमा बुझ्नुपर्ने, जब हामी स्प्लिट गर्छौं त्यो टाइममा स्प्लिट भइसकेपछि हाम्रो लिस्ट अफ कम्पनीमा नाम देखिन्छ। लिस्ट अफ कम्पनीमा एबीसी प्राइवेट लिमिटेड देखिन्छ र यहाँ पनि के हुन्छ, एबीसी प्राइवेट लिमिटेड देखिन्छ। र यो ओपन रहेको कम्पनीले के गर्ने, सर्ट गर्ने। यो के गर्ने, सर्टबाट सर्ट गर्ने। जसले गर्दा क्लोज भनिन्छ। यिनीहरूलाई हामी अल्ट F1 बाट थिचेर सर्ट गर्न सक्छौं। अब हामी यो दोस्रोको पढ्ने छौं, स्प्लिटेड कम्पनीको यो हाउ टु ओपन स्प्लिटेड कम्पनी। प्रोसेसमा प्रेस अल्ट F3। दोस्रो नम्बरमा गो टु सिलेक्ट कम्पनी। सिलेक्ट कम्पनीमा जाने, बाई एरो की र इन्टर गर्ने। तेस्रोमा
चुज द कम्पनी स्प्लिटेड कम्पनी। त्यसपछि एन्ड प्रेस इन्टर की। चौथोमा यदि पासवर्ड छ भने पासवर्ड टाइप गर्ने, टेली भोल्ट पासवर्ड र युजर नेम र पासवर्ड टाइप गर्ने। त्यसपछि के हुन्छ, टाइप गरेर 500 नम्बरमा इन्टर गर्ने। यो तरिकाले हामी के गर्न सक्छौँ, स्प्लिट भएको कम्पनीलाई हामी ओपन गर्न सक्छौँ र त्यसमा हामी डाटाहरू एन्ट्री गर्न सक्छौँ। अब यसको सर्टकट की बारेमा हामी पढ्नेछौँ। यसको सर्टकट की के हुन्छ भने सर्टकट कीमा किबोर्डको सर्टकट की हामी युज गर्छौँ। यसको सर्टकट की पी हुन्छ, जसलाई हामी स्प्लिट कम्पनी डाटा भन्छौँ। कम्पनी डाटा यो हामी कम्पनी इन्फर्मेसनमा गएर पी यदि हामी थिच्यो भने स्प्लिट कम्पनी डाटा सिलेक्ट हुन्छ, अथवा हामी स्प्लिट कम्पनी एरो बटन थिचेर पनि हामी स्प्लिट गर्न सक्छौँ। यो तरिकाले हामी कुनै पनि कम्पनीलाई स्प्लिट गर्न पर्यो भने हामी गर्न सक्छौँ। र यो भिडियो तपाईहरुलाई मैले स्प्लिट कम्पनीको बारेमा जानकारी गराएँ। यो भिडियोमा केही कुरा बुझेन भने कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो लाइक, शेयर, कमेन्ट गरिदिन आग्रह गर्छु। धन्यवाद।